तिमीलाई प्रेम गर्छु, मेरो अङ्गालोमा आऊ। तिमीले गर्नुपर्ने कुरा र तिमीले गर्नुपर्ने भोग्नुपर्ने सबै कष्ट पीडाहरू मैले भोगिसकेँ, त्यसैले आऊ मेरो नजिक आऊ भनेर भन्नको लागि। Amen. The greatest thing with him is he can console even your emotional things. Sometimes there are situations that you cannot share anything even with your family or even outsiders, even the church members. Those kind of things also God will help you definitely. कयौँ परिस्थितिमा परमेश्वरले तपाईहरुको संवेगात्मक पक्षहरुमा पनि उहाँले सान्त्वना दिनुहुन्छ। जुन कुरा तपाईले भन्न सक्नुहुन्न, कसैलाई बताउन सक्नुहुन्न, जुन पीडा हुन्छ त्यो कुरा गुम्जिरहेको हुन्छ, त्यस्तो कुरामा पनि परमेश्वरले तपाईलाई बुझ्नुहुन्छ, सहायता गर्नुहुन्छ। For everything he says, I am with you, I am with you, you are not alone. If you're crying, he will tell you, I am going to give you happiness. If you say, I don't have money, he will give you money. If you say, I don't have peace in my family, he will give. My children do not have jobs. Yes, everything is granted. All you need is to love him. सबै परिस्थितिमा, सबै अवस्थामा, सबै चीजमा तपाईहरुसँग चाहिँ परमेश्वर हुनुहुन्छ। जस्तो सुकै परिस्थितिमा पनि तपाईले भन्नुहुन्छ होला मसँग पैसा छैन भन्नुहुन्छ होला, पैसा पनि जुट्छ। तपाईसँग मेरो परिवारमा शान्ति छैन भन्नुहुन्छ होला, शान्ति पनि दिनुहुन्छ। मात्रै कुरा रह्यो तपाईले उहाँलाई प्रेम गर्नु र उहाँमा भर पर्नु, उहाँसँग माग्नु। Hallelujah. And third point. तेस्रो बुँदा चाहिँ James chapter 1. याकूबको पुस्तक 1 अध्याय जेम्स च्याप्टर 1 याकूबको 1 अध्याय which verse 12. 12 पद, याकूबको 1 अध्यायको 12 पद। Verse 12. 12 पद। Blessed is the one who perseveres under trial, because having stood the test, that person will receive the crown of life that the Lord has promised to those who love him. त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। Amen. Maybe in life you are crying so much for many situations to change in your life. धेरै परिस्थितिहरुमा तपाई आफ्नो जीवनदेखि रोइरहनु भएको, कराइरहनु भएको होला, यो अवस्थाबाट मलाई परिवर्तित गर्नुहोस्, उद्धार गर्नुहोस्, उठाउनुहोस् भनेर। It says, blessed is the one who perseveres under trial. धन्य त्यो मानिस हो जो आपद विपदमा स्थिर रहन्छ र किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको मुकुट पाउनेछ। Yes, you will receive the crown of life. तपाईले जीवनको मुकुट पाउनुहुन्छ। Hallelujah. How many of you want the crown of life? तपाईहरु कति जना मध्ये जीवनको मुकुट पाएको चाहनुहुन्छ? Can hallelujah. Amen. Is everyone with me? Yeah. Hallelujah. So you will receive the crown of life because you are going through so much. तपाईले जीवनको मुकुट पाउनुहुनेछ किनभने तपाई विषम परिस्थिति र आपद विपद भएर जानु भएको छ। Hallelujah. So if you are crying, get ready for laughing. यदि तपाई रुँदै हुनुहुन्छ भने हाँस्नको लागि, खुसी हुनको लागि उठ्नुहोस्, तयार हुनुहोस्। Because seasons and times are subject to change. They will definitely change. किनभने परिस्थिति र मौसमहरु र ऋतुहरु चाहिँ परिवर्तनकारी हुन्छ र परिवर्तन हुन्छ। God also is a kind God. He doesn't want you to sit and cry all the time. He will give you the happiness very soon in your family. परमेश्वर दयालु हुनुहुन्छ। परमेश्वरले सधैँ तपाई एउटा कुनामा बसेर रोइरहेको, पीडामा मात्रै भइरहेको चाहनुहुन्छ। Can we all say, God of mercy, come into me and into my family?
कि हामी सबैले भन्न सक्छौँ परमेश्वरको अनुग्रह निगाह चाहिँ म माथि र मेरो परिवारमाथि आएको होस् भएको होस् भनेर। Can you all repeat it? God of mercy come into me and into my family. हामी सबैले भनौँ कि परमेश्वरको अनुग्रह चाहिँ म माथि र मेरो परिवारमाथि। Again, ask God of mercy. तपाईँहरूले आफैले भन्नुहोस् परमेश्वरको अनुग्रह मेरो परिवारमा माथि। Amen. Now definitely His mercy is going to help you. किनभने उहाँको अनुग्रह र निगाहले अवश्य पनि तपाईँले तपाईँको परिवारलाई सहायता So don't lose heart. आफ्नो हरेस नखानुहोस्। Romans chapter 12 verse 12. रोमीको 12 अध्यायको 12 पद। Yeah, can someone read? कोही कसैले पढिदिनुहोस् रोमीको पुस्तक 12 अध्यायको 12 पद। आफ्नो आशामा आनन्द गर, सङ्कटमा धैर्य धारण गर, शुभ आत्मामा निरन्तर लागिरह। Amen. Be joyful in hope. आफ्नो आशामा आनन्द गर। Hello? I don't want anyone to be. छोडिदेऊ त्यसलाई। Yeah. So be joyful in hope, it clearly says. स्पष्ट रूपमा भनेको छ आफ्नो आशामा आनन्द गर। Can I see smiles on your face once? तपाईँहरूको अनुहारमा हाँसो खुसी मुस्कुराएको देख्न सक्छु। You all look very beautiful when you have a smile on your face. जब तपाईँहरू सबैजना मुस्कुरायो भने त्यतिखेर साँच्चै सुन्दर र सुन्दरी देखिन्छ। When you cry, I think when you cry, the beauty cannot be seen. जब हामी रोएका हुन्छौँ कराएका हुन्छौँ चिन्तामा फिक्री जस्तो भयो भने त्यो बेला साँच्चीकै हामी सुन्दर सुन्दरी देख्दैनौँ। Because all the mouth and everything will come together. किनभने हाम्रो मुखदेखि लिएर मुहार सबै एउटै भए जस्तो एकै ठाउँमा आए जस्तो देखिन्छ। Of course, many people cry in different ways. Some cry like this, some cry like this, and different ways. धेरै विभिन्न मानिसहरू विभिन्न तरिकाले रुने कराउने गर्छन्, कोही कतै बङ्गाएर कोही गरेर। Today, enough is enough. Be joyful. Come on, cheer up. आज चाहिँ आनन्दित हुनुहोस्, खुसी हुनुहोस्। How can you be joyful? Only when you have hope. तपाईँ कसरी आनन्दित हुन सक्छ? कारण तपाईँमा आशा भएको कारण। Amen. Asha, hope. आशा Hope in the Lord, परम प्रभुमा भएको आशा, not in people. मानिसमा भएको आशा भरोसा। People are limited. मानिसहरू सीमित छन्, God is unlimited. परमेश्वर चाहिँ असीमित हुनुहुन्छ। People may give you a word, but if God give you a word, He will never fail you. He will definitely do it unto you. मानिसहरूले वचन दिन सक्छन्, प्रतिज्ञा दिन सक्छन्, तर जब परमेश्वरले वचन र प्रतिज्ञा दिनुहुन्छ भने निश्चितै रूपमा उहाँले त्यो पुरा गर्नुहुन्छ। Hallelujah. And patient in affliction. सङ्कष्टमा धैर्य धारण गर, And faithful in prayer. प्रार्थनामा निरन्तर लागिरह। We have to be patient in affliction. सङ्कष्टमा चाहिँ हामी धैर्य धारण गर्ने हुनुपर्छ। Hallelujah. Amen. I say again, rejoice in hope. म फेरि पनि भन्छु आफ्नो आशामा आनन्द गर्नुहोस्। Can you all promise me that from today you all are going to be joyous and you'll put your hope in the Lord? के तपाईँहरू चाहिँ आजै यो निर्णय र यो प्रतिज्ञा गर्न सक्नुहुन्छ आजैदेखि म आफ्नो आशामा आनन्दित गर्छु भनेर? Amen. Amen. You know, being joyous or being happy is a decision that you have to make with yourself. खुसी हुनु आनन्द हुनु भनेको चाहिँ आफैमा भर पर्ने र आफ्नो निर्णय र निचोड कुरामा भर पर्ने कुरा हो। It is a decision. यो चाहिँ निर्णय नै हो। Hallelujah. Amen. Now I want you to make that decision and you have to decide for yourself that no matter what, I'll be joyous and I'll hope in the Lord, knowing the Lord takes care and He is going to change every situation. तपाईँहरू चाहिँ आजैदेखि नै परमेश्वरको आशामा र आफ्नो आशामा चाहिँ
आनन्दित हुने व्यक्ति बन्नुहोस् र सबै कुराको जिम्मेवारी अथवा सबै कुराको चाँजो मार्ग चाहिँ व्यवस्था चाहिँ परमेश्वरले नै गर्नुहुन्छ। Hallelujah. Amen. And thirdly, it says, be faithful in prayer. तेस्रोमा चाहिँ यो हो कि आफ्नो प्रार्थनामा चाहिँ विश्वासयोग्य हुनु। Some people, they pray one day and they do not pray other day. They pray another day, they do not pray. There is ups and downs. विश्वास नभएको मानिसको चाहिँ तलमाथि उतार चढाव हुन्छ। आज प्रार्थना गरे भोलि गर्दैन, फेरि भोलि प्रार्थना गरे पर्सि गर्दैन, आफूले के प्रार्थना गरे कुन विश्वासले प्रार्थना गरे त्यही गर्दैन। And some people, when they get good news and when everything is happy, they will just go to church and worship and be very, very happy and with everyone. And when something small goes wrong, they start crying and shouting on everybody and cease to pray. They never go to prayer room again. कोही व्यक्ति धेरै जसो व्यक्तिहरू यस्तो पनि हुन्छन् जब समृद्धि हुँदा आशिष प्राप्त हुँदा धन सम्पत्ति सुख शान्ति मिल्दाखेरि चाहिँ एकदमै फुर्ती फार्ती भएर जोस जाँगरिलो भएर स्तुति प्रशंसा गाउने जोस जाँगर गर्ने धेरै मानिसहरूको अगाडि गएर चाहिँ आफ्नो बखान गर्ने र अथवा खुसी बाँड्ने खुसी देखाउने गर्छ। तब अलिकति खराबी जीवनमा तलमाथि आफ्नो परिस्थितिमा विकरालता आयो भने पनि निराशा हुने, प्रार्थना पनि नगर्ने, निराशै भएर बसिरहने खालको व्यक्तिहरू पनि हुन्छ। Hallelujah. You all have to understand one secret in life. Actually, every successful person has passed many tests, trials, temptations, problems, and then they reach to that success point. Without any problems, without any trials, you cannot reach the success point. It is for sure. तपाईँ हामी सबैले एउटा जटिल कुरा, गोप्य कुरा थाहा पाउनु पर्दछ कि सबै सफलता भएको मानिसहरू, सफल पाएको व्यक्तिहरू चाहिँ धेरै प्रकारको विषम परिस्थिति, उतार चढाव र तलमाथि भएर गएका छन् र अनि मात्रै धेरै परिस्थितिहरू सामना गरिसकेपछि मात्रै उसले सफल हात पारेको पाउँछ। They have passed endurance test, perseverance test, faith, test of faith, and tiredness test also. They have been tired over the years and years and years and years and years. उनीहरूले चाहिँ धेरै प्रकारको पीडा, दुःख, कष्ट, पीडा हैन उतार चढावहरू भोगेको छ र अनि त्यो परिस्थिति भएर गएर मात्रै उनीहरूले सफलता हात पारेको छ। Hallelujah. When you see many successful people out there, be it politicians, stars or pastors or anyone, if you ask them, they will definitely, along with their testimonials, you can see them shedding tears. जब तपाईहरु कुनै उच्च ओहदामा बसेका चाहे राजनीतिक व्यक्तिहरू होस्, चाहे फिल्म स्टारका व्यक्तिहरू होस्, चाहे मण्डलीका पास्टरहरू जो कोही पनि होस्, माथि पुगेकाहरूलाई सोध्नु भयो भने उनीहरूले आफ्नो गवाईमा र आफ्नो बारेमा आँसु बगाएर भन्छन् कि म कस्तो थियो, कसरी सफलता पाएँ। Hallelujah. And for instance, many senior evangelists and pastors, I have seen them crying. Recently, I was also shedding tears and I was asking God, Lord, I am the only one who is in the ministry who is crying. Then God said, immediately He showed me some of the YouTube videos, all big evangelists and pastors, they were saying, once upon a time we have gone through so much of troubles and problems and loneliness and different kinds of things, and they were crying. एकचोटि उहाँ पनि एक्लो निराशा अवस्थामा भएर चाहिँ रुँदै परमेश्वरमा प्रार्थना गर्दै गुहार मागिरहेका थिए, चितकार परमेश्वरलाई सुनाइरहेका थिए। अनि त्यतिखेर परमेश्वरले अलिकति ठुलो व्यक्ति प्रचारकहरू, अलिकति ग्रेट इभान्जलिस्ट भनौँ न, अलि ठुलो व्यक्तिहरू पनि यस्तै कष्टबाट भएर गएको र अनि उहाँले प्रार्थना गरिरहेको अवस्थामा, पीडा पोखाइरहेको अवस्थामा पनि उहाँलाई अचानक चाहिँ उहाँको माइन्डलाई चाहिँ युट्युब भिडियोतिर लग्यो, जहाँ चाहिँ ठुल्ठुला वक्ताहरूले पनि आफ्नो जीवनको कथा कहानीहरू सम्झेर रोइरहेको र सान्त्वना पाएको, समृद्धि पाएको कुराले उहाँलाई पनि त्यो हेरेपछि आफ्नो जीवनमा भएको पीडा वेदना रुवाईबाट पनि सान्त्वना पाएको। You have to understand one thing. It is only not me and you crying. Everyone in this world
that are crying for some reason or the other. But one thing, one good news is that God is going to wipe away all your tears. God is going to wipe away all your problems. God is going to give the answers like never before. You will not always cry, but the joy, the peace, the happiness of the Holy Spirit, the blessings of the Holy Spirit are going to come as a shower upon your heads and lives. यहाँ पृथ्वीमा हुँदा तपाईँ हामी मात्रै रोइरहेको होइन, पृथ्वीमा बसोबास गर्ने जो कोही व्यक्ति पनि केही न केही कारण र केही न केही असरको लागि एक दोस्राको लागि एक अर्काको लागि रोइरहेका छन्, कराइरहेका छन्, वेदना पोखाइरहेका छन्। तर यी यस्तो परिस्थिति हुँदा हुँदै पनि परमेश्वरले चाहिँ निश्चितै रूपमा तपाईँ हाम्रो आँसु पीडालाई चाहिँ हटाइदिनु हुनेछ। सबै कुराबाट चाहिँ उहाँले हामीलाई भरिपूर्ण पार्नुहुनेछ र यस्तो प्रकारले कि यस्तो पहिला कहिले पनि भएको थिएन। Let's quickly turn to Isaiah chapter 43. छिटो गरिकन हामी यशायाको 43 अध्यायलाई 43 verse 18. 43 को 18 पद, यशायाको पुस्तक 43 अध्यायको 18 पद। Verse 18 and 19. 18 र 19 पद। Yes, can someone read? के कोही कसैले पढिदिनुहुन्छ? It says, remember not the former things, nor consider the things of old. Behold, I am doing a new thing. Now it springs forth. Do you not perceive it? I will make a way in the wilderness and rivers in the desert. God is clearly telling you, don't just forget the old things. I am doing a new thing. It is going to spring forth. Do you not perceive it? I am going to make a way for you in your wilderness and rivers in the desert. परमेश्वरले यहाँ जुन कुरो भन्नुभएको छ, जुन प्रतिज्ञा गर्नुभएको छ, त्यो तपाईँको आफ्नै शक्तिले होइन कि परमप्रभु आफैले घोषणा गर्दै हुनुहुन्छ कि त्यो म गर्नेछु भनेर, ताकि यसरी लेखिएको छ, बितेका कुराहरूलाई र उहिलेका कुराहरूलाई विचार नगर, हेर म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। Hallelujah. Amen. Hallelujah. Amen. I want you to get deeply encouraged by this verse. Do not remember the former things, the old things which have hurted you, which have created problems for you, which, even the financial problems, the family problems, societal problems, church problems, whatever it is, God is asking you to forget totally. Don't remember them anymore. I'm going to do a new thing in your life. I'm going to do a new thing in your family, in your church, in your ministry, in your everything. I am going to change. परमेश्वरले भन्दै हुनुहुन्छ, म यो चाहन्छु कि तपाईहरु यो पदबाट उत्साहित भएको र जसरी यहाँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, पुरानो कुराहरुमा चिन्ता फिक्री नगर र जुन नयाँ कुरा नयाँ काम म गर्नेछु भनेर परमेश्वरले जुन प्रतिज्ञा दिनुभएको छ, त्यो प्रतिज्ञामा रहेर रमाउनु र खुसी हुनु चाहिँ हुनुहोस्। Hallelujah. Amen. Hallelujah. Amen. Hallelujah. Amen. I hear the word of the Lord right now, and you, before this 2020, each one of you are going to receive a new thing directly from the Lord. मलाई भर्खरै यो कुरो प्रकाश भयो कि 2021 भन्दा अगाडि नै तपाईहरु सबै प्रत्येक व्यक्तिले नयाँ कुराहरु प्राप्त गर्नुहुन्छ। Hallelujah. Amen. Hallelujah. Amen. How many of you want the new things? तपाईहरु कति जना चाहिँ नयाँ कुरा चीज Yes. पाउन चाहनुहुन्छ? Amen. Including me, we all want. Yeah. Amen. Yes. You say, I receive it, as God is pouring the new blessing upon your heads. Receive it. यो चाहिँ लिनुहोस्, प्राप्त गर्नुहोस्, परमेश्वरले तपाईहरु माथि खन्याउनुहुन्छ। Once upon a time, the sister said, once upon a time I had gone through much, and do not go and do not discuss all those old things which are, which can bring you the grief, sorrow and tears.
Just forget it, God is telling you. पुरानो समयमा पहिले उहिले अथवा भनौँ विगतका दिनहरूमा वर्षहरूमा जुन कुराबाट तपाईँ भरिपूर्ण हुनुहुन्थ्यो अथवा त्यो अहिले छैन भन्ने पनि त्यो कुराहरूबाट चाहिँ चिन्तित र निराश नहुनु हो। Hallelujah. God is asking you to understand it. Do you not perceive it? Do you not perceive it? Here. Now it springs forth. Do you not perceive it? I am doing a new thing. Now it springs forth. पर्सिभ भने के हो? Do you not understand? प्राप्त गर्नु। Which verse? Let me. 19. ओके। हेर म एउटा नयाँ कुरो गर्दैछु त्यो अब हुन आउँछ के त्यो तिमीहरू देख्दैनौ भनेर चाहिँ के तिमीहरू त्यो देख्दैनौ भनेर चाहिँ Can't you see? त्यही भनेर चाहिँ Can't you understand? के तिमी God is talking to you. सक्दैनौ भनेर Can't you be? तपाईहरुले देख्नुहुन्छ बुझ्नुहुन्छ Can't you see? के तपाईहरु त्यो कुरो चाहिँ देख्न सक्नुहुन्न When can you see? तपाई कहिले देख्नुहुन्छ त्यो Only when you stop seeing the old things. जब तपाईले पुरानो कुराहरु देख्न छोड्नुहुन्छ अनि मात्रै नयाँ कुराहरु देख्न सक्नुहुन्छ Hallelujah. Amen. Hallelujah. Amen. Today God wants to bless you in all ways. परमेश्वर आज तपाईहरु सबैलाई सधैँभरि आशिष दिन चाहनुहुन्छ Hallelujah. So get ready for the new thing in your life. आफ्नो जीवनमा नयाँ कुरो प्राप्त गर्नको लागि तयार हुनु You are saying, Lord, Lord, I do not have any way. How can my family come out of this problems? How can I get a new job? How can I get a wife? How can I get a husband? How can I get settled in my life? How can I be holy? How will this happen? How, Lord? But God is saying He is coming to you, and that blessing will start manifesting within you. तपाईले भन्नुहुन्छ होला प्रभु प्रभु मसँग केही पनि छैन मेरो परिवारमा केही पनि व्यवस्थित कुराहरू केही पनि छैन मसँग श्रीमती छैन अथवा मसँग श्रीमान छैन अथवा मेरो घरको चाँजो माजोको परिवेशमा कुनै पनि कुराहरू पोख्त र भरिपूर्ण छैन कसरी चाहिँ म पवित्र हुन सक्छु कसरी चाहिँ म आनन्दित हुन सक्छु भन्नुहुन्छ होला तर परमेश्वरको नयाँ त्यो आशिष खन्याइले चाहिँ जुन नयाँ आशिष पोखाउनुहुन्छ त्यसले चाहिँ तपाईलाई नयाँ तुल्याउनुहुन्छ नयाँ आशिष दिनुहुन्छ Hallelujah. Instead of saying how Lord, instead of saying how Lord, from now you are going to say it is you Lord, it is you. Yes, it is impossible for me, but it is you who is going to make things possible for me, for my family, for my husband, for my sister, for my daughter, for everything. ती प्रतिज्ञा गरेको कुराहरुमा नयाँ चीज दिन्छु भनेको कुराहरुमा आशिष दिन्छु भनिदिएको कुराहरुमा कसरी त प्रभु कसरी त भनेर प्रश्न गर्नु भन्दा पनि You Lord. तपाई नै हो प्रभु तपाई नै हो तपाईले मात्र मेरो परिवारमा बाल बच्चाहरुमा सबै परिवारको सदस्यहरुमा आशिष दिनुहुन्छ तपाई नै हुनुहुन्छ तपाईले मात्र गर्नुहुन्छ तपाईमा सम्भव छ ममा सम्भव छैन भनेर भन्नुपर्छ Hallelujah. When you start putting you Lord instead of how Lord, you will see the breakthrough in your life. तपाईले कसरी त प्रभु भन्नु भन्दा पनि यो गर्नु हुने त तपाई मात्रै हो प्रभु भन्नु भयो भने उद्योग र अचम्मको काम देख्नुहुन्छ Hallelujah. Amen. Can you do it from today? के यो आजैबाट हामी गर्न सक्छौं Amen. Hallelujah. Amen. Whatever the problem you have, yes, it is you Lord. You are going to make it happen. तपाईसँग जति सुकै समस्या अप्ठ्यारो परिस्थिति भए पनि यी सबै कुराको छुटकारा तपाईमा मात्र छ तपाई मात्रै हुनुहुन्छ भन्नुपर्छ Hallelujah. Amen. You know, wilderness, loneliness teaches you many beautiful things that human beings cannot teach you. मरुभूमि एक्लोपना उराटपनाबाट हामी आफ्नै शक्तिले आफैले केही पनि गर्न सक्दैनौँ मात्र परमेश्वरको आनन्दले परमेश्वर It strengthens your spirits like never before. उहाँले नै तपाईको आत्मिक जीवनलाई बलवान तुल्याउनुहुन्छ ताकि पहिले यस्तो भएकै थियो Hallelujah. A Amen. great instance is Pharaoh, Israelites and Red Sea in the Bible. महान उदाहरण चाहिँ फारो राजा हो जो चाहिँ बाइबलमा उल्लेख गरिएको Hallelujah. Amen. When the Israelites were being chased, they were being chased continuously by the Pharaoh and his army. But suddenly what happened?
what happened? God parted the sea, the Red Sea. इजरायलीहरूलाई फारो राजा र उसको सेनामेनाहरूले चाहिँ इजरायलीहरूलाई खेलिरहेको थियो उनीहरू भागेर बच्न सक्ने सम्भव थिएन तर परमेश्वरको शक्तिले जब त्यो समुद्र चाहिँ फाट्यो अनि त्यो इजरायलीहरू चाहिँ त्यहाँबाट चाहिँ भागेर सुक्ख हुनु Hallelujah. Amen. In life, maybe you are having, the problems and issues like mountains and seas and oceans. The same Lord who parted the Red Sea is going to part the problems, the strongholds, and He's going to break all the curses. And He's going to make a way out of nowhere. You're saying, I have no way. God is going to make a new way for you. तपाईँले भन्नुहुन्छ होला मेरो समस्या त आकाश जत्रो छ पहाड जत्रो छ समुद्र जत्रो छ कसरी चाहिँ यो सम्भव छ र भन्नुहुन्छ होला त्यही परमेश्वर हो जसले चाहिँ इजरायलीहरू आपत पर्दा उनीहरूलाई बचाउनको लागि चाहिँ रेड सी भन्ने रातो समुद्र त होला ए लाल समुद्र लाल भन्ने रातै हो लाल समुद्र चाहिँ फाट्यो अनि त्यस्तै चमत्कार काम गर्नुहुने परमेश्वरले चाहिँ तपाईको जस्तो सुकै समुद्र जस्तो सुकै ठुलो समस्या भए पनि त्यही परमेश्वरले नै तपाईलाई उद्धार गर्नुहुनेछ And I hear the voice of the Lord right now. मैले परमेश्वरको आवाजलाई फेरि पनि भर्खरै सुने God is saying some people here are looking for the right direction in your life. यहाँ चाहिँ कोही यस्तो व्यक्ति पनि हुनुहुन्छ जो चाहिँ सही बाटो सही निर्देशन चाहिँ खोज्दै हुनुहुन्छ And you are also looking for the provision, for the direction and the provision. You need someone to help you in all ways. प्रोभिजन हुने के कोही व्यक्ति यस्तो पनि छ कसैले चाहिँ नयाँ मार्ग निर्देशन र आफ्नो जीवनयापनको लागि केही खजानाहरू नभएको कारण त्यस्तोको आशा र त्यस्तोको पर्खाइमा पनि छ कोही God is saying that, Lord, I am unable to go forward or backward. I'm just stuck in my life not knowing what to do. God is giving you the direction and the provision. The finances also God is releasing. I see the money also flowing into your accounts. कोही व्यक्तिहरू न अघि बढ्न सक्छ न पछि हट्न सक्छ बिचमै रोकिएको अवस्थामा यस्तो अवस्था भनेको उसको फाइनान्स अथवा जुनसुकै के भन्छ आर्थिक कुराहरू पनि त्यस्तोको समस्या पनि हुन्छ होला म स्पष्ट रूपमा भन्छु कि त्यो समस्या पनि समाधान हुन्छ परमेश्वरले त्यसबाट पनि छुटकारा दिनुहुन्छ Hallelujah. Amen. I also see here some people counting dollars in their hands. Sorry? Dollars. Yeah, They're counting dollars. Counting dollars. Yeah. Money. Yeah. Yeah. कोही मानिसहरू यस्तो पनि छन् जसले चाहिँ डलर चाहिँ गनिरहेका छन् God is going to bless you. परमेश्वर तपाईँहरूलाई आशिष दिँदै हुनुहुन्छ And I also see, some receiving their own houses also. Own house. कोही कसैले आफ्नै घर भएको अथवा घर प्राप्त गर्न गइरहेको पनि मैले देखेको छु Hallelujah. Amen. Hallelujah. Amen. God is so sweet and He will give you all the sweetest things and kindest blessings, all good blessings to you. परमेश्वर असल हुनुहुन्छ र उहाँले असल थोकहरू दिन चाहनुहुन्छ Hallelujah. And when you see Matthew chapter 9 verse 24, जब तपाईले मत्तीको पुस्तक 9 अध्यायको 24 पद हेर्नुहुन्छ 9 verse 24. मत्ती 9 अध्यायको 24 पद Do not underestimate the works of the Lord. What God can do through you. What God can do in your life. कति अध्याय मत्ती 9 अध्यायको 24 पदमा स्यालाइदी Yes. यहाँ यसरी लेखिएको छ उहाँले तिनीहरूलाई भन्नुभयो बाहिर जाऊ किनकि ठिटी मरेकी छैन तर सुतेकी छे तर तिनीहरूले उहाँको हाँसो गरे See, so God is asking you to believe what He can do in your life. Do not laugh at His magnitude, what He can do. Do not show that disbelief. You have to believe in the Lord
limitlessly without any limitations. परमेश्वरले जे गर्नुहुन्छ तपाईँलाई जे देखाउनुहुन्छ जे भन्नुहुन्छ त्यसमा चाहिँ अविश्वासी नहुनुहोस् र उहाँको शक्तिमा चाहिँ आशंका र अविश्वासीपन नदेखाउनुहोस्। God was saying, go away for the girl. He said, go away. And when Jesus came to the players and the crowd making a commotion, he said, go away for the girl is not dead but sleeping. And they laughed at him. So do not laugh. Do not show disbelief to God when he promises you something. यहाँ पनि त्यही कुरो भनेको छ। जब येशू शासकको घरमा आइपुग्नु भयो उहाँले बाँसुरी बजाउनेहरू भिडले खैला बैला मचाइरहेको देख्नुभयो। उहाँले तिनीहरूले भन्नुभयो बाहिर जा किनकि म ठिटी मरेकी छैन तर सुतेकी छु। Look at their horrible laugh, their mouth and their face. उहाँहरूको अनुहार र उनीहरूले उडाएको हाँसो खिल्लीलाई हेर्नुहोस्। Yeah, it means they did not believe Jesus. यसको अर्थ चाहिँ उनीहरूले येशूको काम र येशूलाई विश्वास गरे। So believe in the Lord Jesus. तर येशूमा विश्वास गर्नुहोस्। Never underestimate yourself with God beside you. तपाईले आफैले आफैलाई तल्लो र नीच नठान्नुहोस् किनभने परमेश्वर तपाईसँगै भएर महान काम गर्नुहुन्छ। And another great instance is David in the Bible. So God told the prophet Samuel after he rejected the oldest four, you don't want David, he's too young, he's only a shepherd, he couldn't be the one. You know, there is another instance in the Bible. त्यहाँ अर्को उदाहरण पनि छ बाइबलमा जुन चाहिँ दाउद राजाको बारेमा जो चाहिँ अगमवक्ता सामुएलद्वारा चाहिँ उसको बारेमा बोलेको। He was when God sent the prophet to their house, the prophet was searching for the outward things, the height, age and the beauty and all the outward things. जुन घरानामा चाहिँ परमेश्वरले अगमबाडीको रूपमा एउटा अगमवक्ता पठाउनु भयो त्यो अगमवक्ताले चाहिँ बाहिरी दृष्टिकोणले हेर्दै थियो उसको उचाइ सुन्दरता रूपहरूलाई चाहिँ निहाल्दै थियो। Hallelujah. Hallelujah. Is everyone with me? Amen. We are going to close soon. हामी छिट्टै बन्द गर्छौँ। Yeah. So and then God said, they are not whom I choose. परमेश्वरले जब जुन तरिकाले मानिसले हेरेको थियो त्यो अगमवक्ताले आफ्नै दृष्टिले परमेश्वरले जवाफ दिनुभयो यो चाहिँ मैले छानेको व्यक्ति होइन भन्नुभयो। And he chose David. अनि परमेश्वरले चाहिँ दाउद राजालाई चुन्नुभयो। David, who was David? He was some unimportant person who was shepherding his sheep in the wilderness. डेभिड दाउद भन्ने व्यक्ति चाहिँ महत्त्वहीन जस्तो जो चाहिँ मरुभूमिमा अथवा चरन स्थानहरूमा चाहिँ आफ्नो भेडाहरू चराइरहेको थियो भेडा गोठालो थियो। Hallelujah. The family did not even show or tell that David was their brother or son. परिवारकै व्यक्तिले पनि देखाएन कि